कोल्ड स्टार्ट गर्नु पनि एकछिन टाइमै लाग्छ। राइट, वेलकम टु माई युट्युब च्यानल गाइज। आज चाहिँ तीज हो, मेरो बुढीको स्कुटी यहाँ बनाइरहेको छ भन्छु। आज चाहिँ तीजको दिन हो एन्ड यु क्यान सी लट्स अफ लेडिज विथ सारीज सारी लगाएर निस्किरहेछन् आइमा मान्छेहरू। म चाहिँ आज यति ऱ्यान्डमली निस्केको। आज छुट्टी, घर बसेर गर्ने काम पनि खासै धेरै केही थिएन, सो अल्छी लगाइरहेको थियो, त्यही भएर निस्किदिएको यसो घुम्नलाई। घुम्न भन्दा पनि एक्चुअली कलेज जानु छ, त्यहाँ मेरो एउटा टेस्ट पेपर चेक गरेको पेपर त्यहाँ राखेको छु, त्यो लिन जानुपर्ने छ। एनिवेज गाइस, स्टिल नाउ अहिलेसम्म आई हेभ अ गुड एक्सपिरियन्स अफ युट्युब। अहिलेसम्म मेरो युट्युबको एक्सपिरियन्स राम्रै भइरहेछ। आई हेभ अराउन्ड 470-80 सब्सक्राइबर्स। तपाईँहरूलाई अहिलेसम्म मेरो भिडियोजहरू राम्रो लागिरहेछ भने चाहिँ यु गाइज क्यान स्टिल सब्सक्राइब माई च्यानल, हिट द लाइक बटन। म चाहिँ अब एकचोटि दमनखेल जान्छु, सल्लरी आर्ट्स कलेज जान्छु। त्यहाँनिर चाहिँ आई हेभ सम पेपर्स टु पिकअप गर्नु छ। यसो फुर्सदको बेलामा निस्किहालौँ भने, अनि निस्केको बेलामा लेट्स टक अबाउट युट्युब पनि यही बेलामा होइन, जुरेको बेलामा कुरा गरिहालौँ भनेर। सो अहिलेसम्म वाट आई हेभ फाउन्ड अन युट्युब जर्नी इज, युट्युबमा चाहिँ अहिले मैले त्यस्तो धेरै कन्टेन्टलाई फोकस चाहिँ गर्दिनँ कि, किन भन्दाखेरि मसँग त्यस्तो एकदमै धेरै गियर्सहरू पनि छैन। आई जस्ट युज गोप्रो। अनि मैले अहिलेसम्म चाहिँ के रियलाइज गरेँ युट्युबमा भन्दाखेरि चाहिँ, इफ यो कन्टेन्ट्स आर रियली इन्गेजिङ, कन्टेन्ट्सहरू राम्रो छ तपाईँको चाहिँ कन्टेन्टहरू चाहिँ, इफ यु गिभ कन्टेन्ट द्याट आर क्वाइट ट्रेन्डिङ अनि भ्युवर्सहरूले मन पराउने रुचाउने खालको कन्टेन्टहरू दिनुभयो भने चाहिँ योर भिडियोज विल गेट मोर लाइक्स, भ्युज एन्ड सब्सक्राइबर्स पनि त्यसरी नै बढिरहन्छ। बट युट्युब इज भेरी नेसेसरी। यहाँ चाहिँ के भएछ, सो कन्टेन्ट इज भेरी नेसेसरी गाइज। अडियो क्वालिटी, भिडियो क्वालिटी, यो कुराहरूले पनि म्याटर चाहिँ गर्छ, तर दिज आर सेकेन्डरी। अडियो भिडियो क्यामेरा क्वालिटी, 1080p, 4K, हाई रेजोल्युसनहरू भन्छ नि, यसले पनि तपाईँको चाहिँ भिडियोलाई इम्प्याक्ट चाहिँ पार्छ होइन, क्वालिटीमा इम्प्याक्ट चाहिँ पार्छ। तर कन्टेन्ट राम्रो छ भने तपाईँले मोबाइलबाट बनाए पनि होइन, सस्तो क्यामेराबाट बनाए पनि कन्टेन्ट चाहिँ राम्रो हुनु पऱ्यो क्या। इफ यो कन्टेन्ट इज भेरी इन्गेजिङ, इन्ट्रेस्टिङ, ट्रेन्डिङ भने कस्टमर भ्युवर्सहरूले अटोमेटिकली हेरिहाल्छ क्या। सो द्याट वाज माई स्मल एनालाइटिक्स। मैले देखेको, मैले भोगेको चाहिँ एनालाइटिक्स होइन, युट्युबमा चाहिँ यस्तो हुँदो रहेछ क्या। सो फोकस अन कन्टेन्ट गाइज। इफ यु आर न्यू युट्युबर, भर्खर एउटा नयाँ च्यानल खोल्दै हुनुहुन्छ म जस्तै भने चाहिँ युट्युबमा चाहिँ तपाईँले कन्टेन्ट चाहिँ राम्रो दिन सक्नुपर्छ। कन्टेन्ट राम्रो दिनुभयो भने चाहिँ अटोमेटिकली तपाईँको भ्युज, लाइक्स, सब्सक्राइबरहरू चाहिँ बढिहाल्छ। एन्ड बाई द वे, आज बेलुकासम्म 12को एक्जामको रिजल्ट पनि आउँछ भन्दै थियो होइन। अघि भर्खरै कान्तिपुरमा पनि न्युज देखाएको थिएँ, अनि सरहरूले पनि भनिराख्नु भएको थियो, सो माई कलेज द्याट आज भरे 4 बजीसम्म चाहिँ 12को रिजल्ट पनि आउँछ अरे। सो बेस्ट अफ लक टु अल माई स्टुडेन्ट्स। मेरो 12 अहिले एक्जाम दिएको स्टुडेन्टहरूलाई सबैजनालाई बेस्ट विसेस। सबैजना पास त हुन्छ नै होइन। सो दिस इज एक्चुली झम्सिगल सानेपाको बाटो हो, चौलाखेलको बाटो। हियर यु हेभ भेरी फेमस यो प्रेसर कुकर कफी क्या बिजी हुन्छ भने यहाँ जहिले पनि राति बेलुकातिर और एनी गिभन टाइम यहाँनिर चाहिँ त्यो प्रेसर कुकरवाला कफी बनाउँछ होइन। अनि आई युज टु वन्डर यहाँ किन यति धेरै मान्छे बसिरहन्छ भनेर, त्यो भएर म फेमस रहेछ यहाँ, जहिले मान्छे टन्नै। एन्ड देन आई विल गो ऱ्यान्डमली। आज कता गइन्छ, अब जस्ट अ सिम्पल ऱ्यान्डम भ्लग, जहाँ पनि जान सक्छु, साथीकोमा पनि जान सक्छु,
म यत्तिकै घुमिरहेको पनि हुनसक्छु। If you guys haven't watched my videos of labels, मैले एउटा लेभलको भिडियो बनाएको थिएँ, around 15K जस्तो भ्युज पनि छ। If you guys haven't watched, please go and watch that video. One of my most viewed video हो त्यो चाहिँ। तपाईँहरूले हेर्नु भएको छैन भने गएर हेर्नुभयो हुन्छ, मेरो च्यानलमा छ त्यो। ल कस्तो ठाउँको ठाउँ फेरि एकछिनै पानी परे जस्तो पनि भइरहेछ, फेरि घाम पनि लागिरहेछ होइन। यहाँ वेदरै चेन्ज भइदिरहेको एकैछिनमा ठाउँको ठाउँ। सो दिस इज एकाडेमी अफ culinary आर्ट्स गाइस। यहाँनिर आउनुहोस्, केही छ भने बिएचएम सिएचएम पढ्ने हो भने। म चाहिँ एकैचोटि गएर कलेजभित्र गएर एक दुईवटा कागज लिनुपर्नेछ, कागज लिएर अनि फर्किहाल्छु। एक दुईवटा कागज लिनु पर्छ। ए मेरो यहाँ सामान लिनु छ क्या एउटा। ओके सो दिस इज आवर अफिस, मेरो अफिस भनौँ न, हाम्रो वर्किङ स्टेसन। यो चाहिँ हाम्रो क्याबिनहरू हो। सो दिस इज आवर सेल्स अफिस। यो चाहिँ हाम्रो मार्केटिङ टिमको अफिस हो। दिस इज माई क्याबिन। यहाँ के आएछ त यस्तो यस्तो, कसले के राखेको छ यो? मैले त राखेको थिइनँ यो हिजोसम्म। सो आई एक्चुली केम टु टेक वान अफ दिस। यो दुईजनाको पेपर लिनलाई आएको हो म खासमा अफिस चाहिँ। आज खास एक्चुली इट्स अफ, तर पनि दिस इज माई स्टेसन। सो दिस इज माई स्टेसन गाइस। यो चाहिँ मैले बस्ने काम गर्ने ठाउँ हो। सो दिस इज माई क्याबिन। दिस इज सेल्स एन्ड मार्केटिङको क्याबिन। ल यति कामकै लागि आएको भयो। Guys, so this is Academy of Culinary Arts. यो पिनाकल स्कुल, पिनाकल र क्याम्पेन एकाडेमी सँगै छ एकाडेमी अफ culinary आर्ट्स। दिस इज वान अफ द मोस्ट प्रिमियर कलेजेस फर बिएचएम, डिप्लोमा इन culinary आर्ट्स। बिएचएमहरू गर्नु छ भने चाहिँ प्लिज कम टु आवर कलेज। यहाँ भर्खरै फेरि ठाउँको ठाउँ यहाँ पार्किङ, नो पार्किङ लेखा ठाउँमा यहाँ बाइकहरू राखे भएर ल साङ्ला लगाइदिएछ। अब यहाँ चाहिँ वाट आई फिल इज दिस इज भेरी कन्ट्राडिक्टरी के। अब नो पार्किङ लेखेको ठाउँमा पार्किङ गर्नुहुन्न, त्यो चाहिँ हामी पब्लिकलाई पनि एज अ नर्मल सिटिजन हामीलाई पनि थाहा चाहिँ हुनुपर्छ। तपाईँले पार्किङ गर्न पाइँदैन, नो पार्किङ लेखेको ठाउँमा पार्किङ गर्न पाइँदैन भनेर। तर पनि अब वाट कन्फ्युजेस द मोस्ट इज अरू बेलामा त्यही ठाउँमा पार्किङ भइरहेकै हुन्छ, अनि कहिलेकाहीँ चाहिँ सडनली ट्राफिकहरू आएर पार्किङ गर्न पाइँदैन भनेर बाइकहरू उठाइदिने, बाइकहरूमा चाहिँ तालसा लगाइदिने, त्यस्तो गर्छ कि। अब के चाहिँ सधैँ गर्नु पऱ्यो होइन, अलाउ नै गर्नु भएन। सिटिजनहरूले पनि के बुझ्नु पऱ्यो भने यहाँ चाहिँ अलाउ छैन भनेर राख्दै नराखौँ। ट्राफिकहरूले पनि कि चाहिँ त्यसलाई चाहिँ एकदम सिस्टमेटिक तरिकाले इन एनी गिभन टाइम, इन एनी गिभन डे इट इज नट अलाउड भनेर त्यहाँ बाइकहरूलाई पार्किङ गर्न दिनै भएन क्या। त्यो त कस्तो हुन्छ नि, कन्फ्युज गरे जस्तो भयो नि त। अरू दिन चाहिँ राख्न दिने, अनि ट्राफिकले चाहिँ जुन बेला उसको मोड चल्छ त्यो बेलामा आएर चाहिँ बाइक उठाइदिने, त्यो गरे त पब्लिकले पनि त शास्ति पायो नि त होइन। कि त त्यसलाई सिस्टमेटिकल्ली नै चाहिँ कहिले नै राख्न नपाउने बनाउनु पऱ्यो क्या। दिस इज माई ओपिनियन हो कि, फेरि मैले यो हुनैपर्छ भने होइन, दिस इज जस्ट माई ओपिनियन। असलमा छ भने एकचोटि यसो भेट्नु पऱ्यो। माई फ्रेन्ड वेन्ट टु धरानतिर यसो इस्टतिर घुम्न गएको थियो अस्ति। दिस इज पाल्सा रेस्टुरेन्ट। के छ त्योसँग नभेटेको धेरै भएको थियो, एकचोटि यसो गएर भेटौँ पनि। आज फुर्सद पनि छ होइन, फुर्सदको बेलामा यसो साथीभाइहरूलाई भेट्नु पनि पर्छ। खालि काम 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 भनेर मात्र पनि हुँदैन। वर्क इज अल्सो नेसेसरी, एट द सेम टाइम फ्रेन्ड्स आर अल्सो नेसेसरी। मिठो किचन यस्तो पछाडि पछाडि पनि कति रेस्टुरेन्टहरू खोलेको छ आजकल। होइन रहेछ भने गो
somewhere else. यसो आज यतिकै ऱ्यान्डम निस्किदिने हो. This place used to be our hood, you know. यो चाहिँ हामी पहिला स्कुल पढ्दाखेरिको I studied here in सुदेशा हाई स्कुल. म सुदेशामा पढेको. अनि यो चाहिँ हाम्रो त्यो सानो बेलामा चाहिँ स्कुल पढ्दाखेरिको जहिले आउने जाने बाटो हो क्या. यो विष्णुदेवी मन्दिर भयो होइन. यो मन्दिरमा चाहिँ पहिला पहिला मान्छेहरू चलाउँदाखेरि स्टे हियर. अनि स्कुल जानु अगाडि यहाँ बसेर साथीहरू जम्मा गरेर भेटेर अनि हामी स्कुल जान्थ्यौँ कि. सो दिस प्लेस हेज बिन लाइक अ हुड फर अस, फर मी एक्चुली. हामी स्कुल पढ्दाखेरिको ठाउँ हो यो. त्यो बेलामा यो त खेतै खेत थियो होइन. यहाँ त अब घरहरू पनि एकदमै लिमिटेड थियो क्या. त्यस्तो धेरै घरहरू नै थिएन. यो 1-2 घरहरू थियो बाटोको. अनि त्यस्तो धेरै घर पनि थिएन. सो अलिक पछाडि यता भित्र कता छ मैले पढेको स्कुल अहिले त देखिँदैन होला. अनफर्चुनेटली माई फ्रेन्ड राजा साहब मोटे त पसलमा थिएन, भाइ रहेछ. भर्खर निस्किनु भयो दाइ एकछिन कामले बाहिर भनेर भन्यो. अब आइएम जस्ट वन्डरिङ यताउता. सो आइएम हियर इन भनिमण्डल. भनिमण्डलमा यो पनि फेरि दिस प्लेस इज अ मेमोरी क्या. यो ठाउँ भने चाहिँ कस्तो भने हामी सानोमा यहीँ बसेको होइन. अनि यो भनिमण्डलको बास्केटबल कोर्टहरू एकदमै पहिलादेखि नै इट्स वान अफ द भेरी ओल्डेस्ट प्लेस. अनि आज पुरा चिजको कार्यक्रम चलिरहेको रहेछ यहाँ. एभ्री इयर भनिमण्डलमा यहाँ प्रोग्राम चलिरहनै हुन्छ. सल्पोस पछाडिको साइड लाइट एउटा चाहिँ भाँचिएर रहेछ. त्यसलाई घर गएर बनाउनु पऱ्यो यार. साइड लाइटै भाँचिएर खसिरहन्छ कि जतिखेर नि. यो पहिला एक्चुअली खै के भयो काठको घर हान्थ्यो कि कसले हान्थ्यो कि मेरो अब स्कुलमा कलेजमा बास्केटबल सास्केटबल लागेर भाँचियो क्या त्यो सबै मल. अनि त्यो भाँचिरहन्छ क्या, खसिरहन्छ टाइम टाइममा. त्यसलाई बनाउनु पऱ्यो. जहिले हाल्छु होइन तर पनि खसिरहेको हुन्छ. बाइ द वे आई डिसाइडेड टु गो फर अ कफी. त्यहाँ बसन्तपुरमा एकजना आशिर भाइको कफी सप छ, साइमिस क्याफे भनेर. सो यसो एउटा गएर कफी सफी खाइदिन्छु. कोल्ड कफी अरू हट कफी, हट बेभरेज, कोल्ड बेभरेज जे भए पनि भाइलाई पनि यसो भेट्छु. यो र आज अब आई एम फ्री. त्यही भएर यसो ऱ्यान्डम भ्लग्स पनि बन्छ. ऱ्यान्डमली यसो घुमे आएको पनि हुन्छ भनेर. सो अर्को बसन्तपुर साइमिस क्याफे भाइलाई यसो भेट्छु, कफी एउटा खान्छु. अनि देन विल सी त्यस पछाडि हेरौँ के हुन्छ. सो बालेनले अहिले पुरा भत्काएको छ भनेर चाहिँ सुनिरहेको हो होइन. हाम्रो करेन्ट मेयर साहबले जे गर्नुभएको छ ठिक गर्नुभएको छ. पार्किङको लागि भनेर बनाउने अन्डरग्राउन्ड अनि चाहिँ पसल थाप्न दिने त्यो चाहिँ इट्स टोटल्ली इलिगल. बालेन साहबले जे गर्नुभएको छ एकदम ठिक गर्नुभएको छ. आइएम टोटल्ली इन सपोर्ट विथ बालेन साहब. अब अरू ठाउँहरूतिर पनि अलिकति हेरिदिनु पऱ्यो. यो पार्किङको इस्यु भयो होइन, इलिगल काम गरेकोहरू त भयो. तर अलिकति वेस्ट म्यानेजमेन्ट होइन, ट्राफिक म्यानेजमेन्ट अब जस्तो यसरी यहाँदेखि पार्किङ गाडी जहाँ पाइँदै घुमाइदिन्छ. यस्तो कुराहरू अलिकति हेरिदिनु पऱ्यो हाम्रो मेयर साहबले. बाङबुङ भत्काउनु भएछ भन्थे. यसो हेरौँ है त के रहेछ. ऱ्याङडुङ सबै भत्काएको छ भन्ने चाहिँ सुने हो. काठमाडौँ मल अगाडिदेखि यो हुन्छ नि अगाडि फुटपाथमा राखेकोहरू सब भत्काइदियो भन्थ्यो. हो रहेछ यार साँच्चैको. ल सब यहाँ त कति धेरै ऊहरू हुन्छ सब भत्काइदिएछ ल मेयर साहबले त. यहाँनिर चाहिँ टन्नै त्यो फुटपाथमा बेच्न राख्ने सामानहरू बेच्न राख्थ्यो. वाट एभर हि हेज डन इट्स प्रेज वर्दी के. ल हेर्नु सब भत्काइदिएछ होइन. अगाडि के हुन्थ्यो नि त. ल यहाँको सब भत्काइदियो. ठिक गरेछ मोला. यो सब भत्काउनुपर्छ. यसरी यो बाटोमा यसरी यो इलिगल पसलहरू थाप्ने चाहिँ सब भत्काउनुपर्छ. गुड जब, ठिक गरे. अब दसैँ पनि आउँदैछ. दसैँको बेलामा बालेनले भत्कायो भनेर अलिकति विरोध चाहिँ भइरहेकै हो होइन. तर पनि
अनि अब आई थिङ्क दिस इज गुड वर्क, राम्रै काम हो होइन। केही न केही त गर्नु पऱ्यो नि यार, केही न केही त गर्नै पऱ्यो क्या। चुप लाएर बसेर त हुँदैन नि त। बालेन मेयर जस्तो मान्छेले हि हेज द राइट, हि हेज द पावर टु डु एभ्रिथिङ होइन। काठमाडौँको त राजै सर हो नि त मेयर भने त। टु साइमी क्याफे इज तपाईँ पहिला सुरुमा यहाँ झोसे आइपुग्नु पऱ्यो। यो ब्रिक स्ट्रिट झोसे आउनु पऱ्यो। झोसेबाट यु विल गो स्ट्रेट राइट। यो पेन्टो भयो स्ट्रेट, डबलीबाट स्ट्रेट के फुटाइदेऊ न। बर्बाद रहेछ यहाँ त। यहाँ भित्रसम्म आउनु पर्ने थियो। यहाँ अगाडि हो क्याफे चाहिँ। बर्बाद बाटो त। छैन क्या भाइ, भाइ पनि छैन रहेछ। बोर भयो आज। ऱ्यान्डमै भइरहेछ सबै कुरा। ऱ्यान्डम ब्लग्स बनाएको, ऱ्यान्डमै भइरहेछ सबै कुरा। कोही पनि छैन आज भेट्ने हिँडेको साथीहरू। ओहो आज अलि ऱ्यान्डमै भएको छ यार। के हो त दुलै नै जस्तो बनेर हिँडेछ। ऱ्यान्डम ब्लग्स ऱ्यान्डम नै भइरहेछ। अब भाइ पनि छैन रहेछ क्याफेमा। अर्को भाइ थियो बट अब मेन जसलाई भेट्न आएको त्यो भाइ नभएपछि अलिकति होइन बसेको केही रमाइलो हुँदैन नि त। अब हामी नयौँ। अब खाजा खाने टाइम पनि हुनु लाग्यो, घरतिरै जान्छु अब। अहिले चाहिँ म यहीँ बसन्तपुर वरपर नै छु। दिज आर सम स्ट्रिट्स, भित्रको स्ट्रिट्स हो। भित्रको गयो भने अलिक सजिलो पनि हुन्छ, नजिक पनि पर्छ भनेर भित्र बाटो हिँड्छु क्या म चाहिँ प्रायः जस्तो। I'll go back to my home now. अब 1-2 घन्टा मजाले ऱ्यान्डमली घुमियो। ओहो कस्तो हर्कुला फास्टमा आयो छोइलाको। घुमियो ठिकै छ। एउटा काम त भन्यो जे भए पनि। पेपर लिनुपर्ने थियो, पेपर दिइहालेँ। अब गेट ब्याक। घरतिरै फर्किन्छु अब। सो I'll end the video right here now.